देशको उच्च असामरिक सम्मान पाएर असमेरी गोर्खाहरूलाई गौरवान्वित पार्नुभएको पद्मश्री लीलबहादुर छेत्रीको बारेमा आज हामी गोर्खा लाइभका दर्शकहरूलाई केही जानकारी गराइरहेका छौँ। पद्मश्री लीलबहादुर छेत्रीको जन्म 1933 सनमा आसामको गुवाहाटीमा भएको थियो। उनका पिताको नाम प्रेमबहादुर छेत्री र माताको नाम पवित्र देवी हो। लीलबहादुर छेत्रीको प्रारम्भिक बचपन र स्कुल शिक्षा शिलङमा भएको थियो। गुवाहाटी स्थित कटन महाविद्यालयबाट अर्थशास्त्रमा स्नातक र गुवाहाटी विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तर गर्नुभएको छेत्रीले 1994 सनमा आर्य विद्यापीठ महाविद्यालयमा अर्थशास्त्र विभाग प्रमुखको रूपमा भर्ना हुनुभएको थियो। लीलबहादुर छेत्रीले नेपाली भाषामा केही छोटा कथा र निबन्ध लेख्न सुरु गर्नुभएको थियो, किनभने उहाँले कहाँ सुरु गर्ने र कसरी लेख्ने भनेर केही थाहा थिएन। पछि उहाँले उपन्यास लेख्ने निधो गर्नुभयो र पहिलो आफ्नो उपन्यास बसाई माइग्रेसन ल्याउनुभयो, जुन नेपाली साहित्यको सबैभन्दा सफल उपन्यास हो। 1957 प्रकाशित यस उपन्यासलाई काठमाडौँ नेपालको त्रिभुवन विश्वविद्यालय र भारतीय विश्वविद्यालयहरूमा समावेश गरिएको थियो। त्यसपछि छेत्रीले पछाडि फर्किनु भएन र उहाँले नेपाली साहित्यमा धेरै निबन्ध लघुकथा र उपन्यास योगदान दिनुभयो। लीलबहादुर छेत्रीका केही उपन्यासहरू यस प्रकार छन्। बसाई, अतृप्त र ब्रह्मपुत्रको छेउछाउ निबन्धहरूमा आसाममा नेपाली भाषाको सेरोफेरो र नाटक एउटा छ, दो बाटो नामको नाटक रहेको छ र एउटा छोटो कथा सङ्ग्रह पनि रहेको छ, तीन दशक बिस अभिव्यक्ति र सन् 1987 ब्रह्मपुत्रको छेउछाउको लागि साहित्य एकाडेमी पुरस्कारले सम्मानित गरिएको थियो र उहाँको उपन्यास बसाईबाट बनेको अन्तर्राष्ट्रिय विदेशी फिल्म ओस्कारको लागि चयन भएको थियो। र वर्तमान लीलबहादुर छेत्रीजी गुवाहाटी स्थित आफ्नो निवासमा बस्नुहुन्छ र उहाँसँग उहाँका दुई पुत्र पङ्कज र पल्लव र उहाँकी जेठी छोरी कृष्ण छेत्री पनि हुनुहुन्छ। कृष्ण छेत्री एक राष्ट्रिय शास्त्रीय नृत्य कलाकार हुनुहुन्छ। त दर्शकबिन, जति पनि हेर्दै हुनुहुन्थ्यो अहिले हाम्रो यस भिडियो, के कस्तो लाग्यो? राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला।